कुर्सी को लागी भइरहेको छ, जनता को लागी भएको जस्तो महसुस भएन। तर फेरि अर्को पक्ष पनि छ, धेरै ठूला ठूला भ्रष्टहरूलाई पनि यो सरकारले त्यो कानूनको दायरामा ल्याएको छ, त्यो चाहिँ एउटा राम्रो पक्ष हो। र यो खाली सरकार कुर्सी बचाउने खेलमा लागेछ, छवि भएको चाहिँ आउनु पर्यो क्या, अब देश बनाउने खालको। अब यस्तो लुटपाट गर्नेहरू आएर त जहिले पनि यत्तिकै हो नानी, कहिले पनि बन्दा पनि बन्दैन। अहिलेको परिपाटी हेर्दाखेरि त जुन गोरु के अरे जोगी आयो नि कानै चिरिया भने जस्तो मात्रै देखिएका छन्। अलि राम्रो खालको जनप्रतिनिधि आउनु पर्थ्यो, अब त्यो त कहीँ देखिँदै देखिँदैन, कुनै दल पार्टीमा नदेखिया हुनाले अब अहिले त हामीले त नयाँ खोजी गर्नुपर्छ जस्तो पो छ। स्वतन्त्र पनि स्वतन्त्र हो कि तिन थिए चार भए, तिन भाइ थिए चार भाइ भयो भन्छौँ अहिले त। बोलेर कि होइन कि काम गर्ने चाहिँ चाहियो क्या, अब यहाँ त सबै आयो नि बोल्ने मात्र आयो, काम भएन, दुःख दिने मात्र आयो, क्रान्ति गर्यो जे गर्यो के का लागि गर्यो त, सब जनताले दुःख पायो, आम परिवर्तन त केही भएको छैन नि त, छैन र बोल्ने होइन क्या, काम गर्ने चाहिँ चाहियो क्या। सेटिङको राजनीति चलाउनेहरू चाहिँ अब चाहिँ खलप खाइसके, पतनको बाटोतिर गइसिया हुनाले अब सयौँ बालेनहरू जन्मिनुपर्छ, काम भिजन हामीलाई चाहिएको छ, भाषण र गफ चाहिएको छैन, देश धेरै कङ्गाल र टाट पल्टेको अवस्था छ, त्यसले गर्ने फेरि एक कदम यसलाई चाहिँ विकासको माथिल्लो स्तर पुर्याउनको लागि सयौँ बालेनहरू जन्मेर एकचोटि लहर ल्याएर मुलुकको विकासको लागि चाहिँ अग्रपङ्क्तिमा उभिनुपर्छ भन्ने मेरो बुझाइ छ। राम्रो विचार भएको, जनताप्रति माया भएको, देशप्रति माया भएको, जनतालाई सुख दिउँ भन्ने खालको। अहिले सरकारी हस्पिटलमा गयो भने हामी जस्ता बुढापाकाले त्यहाँभित्र छिर्नै पाउँदैनौँ, यी अल्का हस्पिटल गएर आएको। अब डक्टरको नियत कस्तो छ यो कोभिडदेखि तपाईँलाई थाहा होला, जाँच्नुपर्ने पनि नपर्ने पनि, त्यो हस्पिटलमा भएको उपकरण सबै प्रयोग गर्नुपर्छ बिरामीमाथि। अब यही हो यी पुरै आफन्तलाई मात्रै ठिक छ क्या, त्यहाँ भई पुस्नेकोदेखि लिएर माथिको मान्छेसम्मको सात पुस्ताको तानेर त्यहाँनिर उपचार भइरहेछ, त्यहाँ हाम्रो केही सुनाइ हुँदैन बाहिरको मान्छेको। त्यहाँ कोही आफन्त छैन भने टिचिङ जाऊ, बिर हस्पिटल जाऊ, हाम्रो त्यहाँनिर केही सुनाइ होला भनेर चिताउनु पनि पर्दैन।